हेलो एभ्रिवान, यो भिडियोमा हामी अपरेटर हेर्छौं जावास्क्रिप्टमा। सो अपरेटर भनेको चाहिँ बेसिकली एउटा सिम्बल भयो जुनले चाहिँ सिम्बल अनुसारको टास्क परफर्म गर्ने भयो। फर इक्जाम्पलको लागि चाहिँ जस्तै प्लस साइन भयो भने एडिसनको काम गर्ने भयो, त्यस्तै गरी कन्क्याटिनेसनको काम गर्ने भयो। जस्तै माइनस साइन भयो भने सबट्र्याक्सनको काम गर्ने भयो, जस्तै इक्वल टु छ भने असाइनमेन्टको काम गर्ने भयो, केही भ्यालुहरुलाई राख्दिने भयो। त्यस्तो टास्कहरु चाहिँ एउटा अपरेटरले चाहिँ काम गर्ने भयो। बेसिकली अब हामी सुरु गर्छौं। सुरुमा अर्थमेटिक अपरेटर जुन चाहिँ हामीले प्रिभियसली पनि हेरेका थियौं, अपरेटर इन जेएस। सो जुनमा अर्थमेटिक नम्बर 1 मा नम्बर ए मै लेख्दिउँ ल, ARTHIMATIC अर्थमेटिक अपरेटर जुन चाहिँ म्याथमेटिकल क्याल्कुलेसनहरुको लागि चाहिँ हामी युज गरिन्छ। सो यसमा के गरौँ भन्दाखेरि मैले एउटा भेरिएबल बनाइदिए लेट कीवर्ड युज गरेर a = 20 र अर्को राख्दिए मैले b = अर्को लेट गरेर b = 10 राख्दिए मैले। सो अब म परफर्म गर्छु console.log। अब यसमा एउटा आउटपुट भन्ने एउटा भेरिएबल बनाइदिन्छु, आउटपुट out out put आउटपुट = आउटपुट भन्ने मात्र राखौँ लेट युज गरेर भेरिएबल। अनि त्यसपछि यसमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ जुन चाहिँ आउटपुट = चाहिँ a + b गर्ने। अनि त्यसपछि हामी यसलाई चाहिँ आउटपुट भनेर चाहिँ कन्सोल गर्छौं। आउटपुट सेभ गरौँ। जुन चाहिँ हाम्रो भ्यालु आइरहेछ यसमा 30 भनेर, जुन भनेको चाहिँ 20 + 30 20 + 10 30। ठीक छ। त्यस्तै गरी भनेको अब हामी यसलाई माइनस गर्न सक्छौं। जुन चाहिँ यसमा मैले माइनस राख्दिए, जुन चाहिँ हाम्रो आउटपुटमा 10 आयो। ठीक छ। 20 - 10 ठीक छ। त्यस्तै गरी अर्को भनेको हामी डिभाइड गर्न सक्छौं, जुन भनेको 2 आइरहेछ, यो पनि ठीक छ। त्यस्तै गरी भनेको हामी मल्टिप्लाई गर्न सक्छौं, हाम्रो 200 आइरहेछ, यो पनि ठीक छ। त्यस्तै गरी अब हामी फर्दर के गर्न सक्छौं भन्दाखेरि जुन चाहिँ मोडुलस युज गर्न सक्छौं, जुन भनेको चाहिँ हामी पर्सेन्टेज युज गर्छौं। यो भयो 0 आइरहेछ, मोडुलस चाहिँ रिमाइन्डर दिनुभयो, हामीले प्रिभियस भिडियोमा पनि हेरेको थियौं। त्यस्तै गरी अब मलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ यसलाई चाहिँ 1 टाइम चाहिँ इन्क्रिमेन्ट गर्नु पर्यो। यसलाई भन्छ इन्क्रिमेन्ट अपरेटर, जुनलाई चाहिँ INCREMENT इन्क्रिमेन्ट OPERATOR अपरेटर, जुन चाहिँ अर्थमेटिक अपरेटरको पनि यो प्लस प्लस भनेको चाहिँ इन्क्रिमेन्ट अपरेटर भयो। सो यो आउटपुटले भन्दा पनि केले कन्सोल गरिदिउँ भन्दाखेरि चाहिँ यसलाई कन्सोल गरिदिउँ। अब जुन चाहिँ हाम्रो यसले चाहिँ के होल्ड गरिरहेको थियो भन्दाखेरि 20 भन्ने भ्यालु होल्ड गरिरहेको थियो। अब हामीले यसलाई चाहिँ 1 टाइम चाहिँ प्लस प्लस गर्दा चाहिँ के भयो भन्दाखेरि 21 भयो। यो प्लस प्लस साइनले चाहिँ 1 टाइम चाहिँ इन्क्रिमेन्ट गराइदिनु भयो। अब फेरि मैले अर्कोचोटि प्लस प्लस गरेँ भने यो भनेको यहाँसम्म आउँदाखेरि हाम्रो 21 भएको थियो, यहाँसम्म आउँदाखेरि 22 हुने भयो। जुन चाहिँ हाम्रो आउटपुटमा 22 आइरहेछ, 1 टाइम चाहिँ इन्क्रिमेन्ट गराउँदै लाने भयो। त्यस्तै गरी अर्को भनेको डिक्रिमेन्टको लागि पनि छ, DECREMENT डिक्रिमेन्ट। डिक्रिमेन्टको लागि चाहिँ जस्तै मैले b भन्ने छ, b भन्ने हाम्रो 10 छ, 10 लाई चाहिँ मैले माइनस गरिदिएँ, जुनले चाहिँ 1 टाइम चाहिँ घटाइदिने भयो। भनेपछि मेरो 10 छ, त्यसलाई घटाएर चाहिँ अब हाम्रो 9 मा लाने भयो। जस्तै मैले यसलाई हटाएर यसमा चाहिँ b राखिदिन्छु। सो हाम्रो आउटपुटमा 9 भनेर आइसक्यो। यो भयो अर्थमेटिक अपरेटरमा हामीले जान्नुपर्ने चिजहरू यति नै भयो। त्यस्तै गरी हामी जान्छौँ असाइनमेन्ट अपरेटर, जुन चाहिँ हामीले मोस्टली युज पनि गरिरहेछौँ। जस्तै आउटपुटमा हामीले असाइन गरेका छौँ भ्यालु, यो भनेको असाइन गरेको भयो। सो असाइनमेन्ट अपरेटरतिर जाउँ। यो console.log लाई मैले कमेन्ट आउट नै गरिदिएँ, ASSING असाइनमेन्ट अपरेटर OPERATOR अपरेटर। जस्तै मैले एउटा भेरिएबल बनाउँछु लेट कीवर्ड युज गरेर, जुनमा भनेको एज। अब यसमा चाहिँ मैले जस्ट भेरिएबललाई डिफाइन मात्र गरेर यसमा केही पनि राखेको छैन। अब मैले केही चिज राख्नु पर्यो भने चाहिँ मैले इक्वल टु साइन युज गर्छु। यसलाई भन्छ असाइनमेन्ट अपरेटर, जुन चाहिँ हामीले पहिल्यैदेखि युज गर्दै आएको थियौँ। यसलाई भन्छ असाइनमेन्ट अपरेटर। जस्तो मैले यसमा 20 राख्दिएँ। अब मैले यसलाई हेर्न सक्छु console.log युज गरेर console.log, जुन चाहिँ मैले यसमा एज भन्ने यसरी हेर्न सक्छु, जुन भनेको चाहिँ हाम्रो 20 भनेर आइसक्यो, जुन चाहिँ जे भ्यालु होल्ड गरेछ। यसलाई भन्छ असाइनमेन्ट अपरेटर। त्यस्तै गरी हामीले स्ट्रिङहरुमा पनि काम गरेका थियौँ, स्ट्रिङ अपरेटरहरु जुन चाहिँ प्लस साइन, जुन चाहिँ कन्क्याटिनेसनमा हामीले युज गरेका थियौँ, STRING स्ट्रिङ OPERATOR अपरेटर। जस्तै मेरो दुईटा भेरिएबल छ, लेट ल यसलाई राख्दिउँ str1 भनेर, str1 = जुनमा मैले राख्दिएँ भ्यालु हेलो भनेर। त्यस्तै गरी अर्को भनेको लेट str2
जुन चाहिँ यसमा मैले देयर भनेर राखेँ THERE देयर। अब यो दुईटा चिजलाई चाहिँ मलाई जोड्नु पर्यो जुन चाहिँ भनेको कन्क्याटिनेट गर्नु पर्यो भने चाहिँ यसलाई भन्छ स्ट्रिङ अपरेटर जुन चाहिँ हामी जस्तै यसमा लेट str अथवा हामी सिधै कन्सोल गर्न सक्छौँ कन्सोल डट लग त्यसपछि भनेको str1 प्लस str2 यसलाई भन्छ स्ट्रिङ अपरेटर। सेभ गरौँ जुन चाहिँ हाम्रो यसमा हेलो देयर भनेर आयो जस्तै स्पेसहरू चाहिँ आयो नि अझै हामीले कन्क्याट गर्दै लान सक्छौँ। सेभ गरौँ जुन चाहिँ हेलो देयर स्पेस पनि आयो। यो भयो हाम्रो स्ट्रिङ अपरेटर। त्यस्तै गरी हामीले हेऱ्यौँ असाइनमेन्ट अपरेटर। अब हामी जाउँ कम्प्यारिजन अपरेटर जुन पनि एकदम मोस्टली युज भइरहेको हुन्छ नि चाहिँ। सो कम्प्यारिजन अपरेटर COMPARISION कम्प्यारिजन OPERATOR अपरेटर। सो कम्प्यारिजन अपरेटरले चाहिँ के गर्ने भन्दाखेरि दुईटा जस्तै भ्यालुहरूलाई कम्पेयर गर्ने भयो। यो जस्तै एउटा ए भन्ने भेरिएबलले चाहिँ 5 भ्यालु होल्ड गरेछ त्योभन्दा 5 अब मैले हार्ने भ्यालुहरू चाहिँ ग्रेटर छ कि लेस छ कि अथवा इक्वल छ कि त्यो सबै भनेको कम्पेयर गर्ने अपरेटर भनेको चाहिँ कम्प्यारिजन अपरेटर भयो। सो स्टार्ट गरौँ जस्तै मेरो एउटा मैले राख्थेँ लेट 1 भनेर यसमा राख्थ्यौँ के भन्दाखेरि चाहिँ हाम्रो सी भनेर राखौँ हामीले एबी युज गरिसकेका छौँ। सो यसमा मैले राख्थेँ 20 भनेर। अब मलाई चाहिँ यो सी भन्ने भेरिएबलले होल्ड गरेको भ्यालु चाहिँ इक्वल छ कि छैन मलाई कम्पेयर गर्नु छ त्यो भने हामी कम्प्यारिजन अपरेटर युज गर्न सक्छौँ। सो मैले कन्सोल गरेँ एकैचोटि कन्सोल डट लग जस्तै यसमा कम्प्यारिजन अपरेटरमा चाहिँ जस्तै सी भन्ने भेरिएबल छ जुन चाहिँ हाम्रो एउटा इक्वल भनेको असाइनमेन्टको लागि भयो डबल इक्वल भनेको कम्प्यारिजनलाई भयो। यसले चाहिँ कम्पेयर गर्ने भयो यसले कि ट्रु रिटर्न गर्छ कि फल्स रिटर्न गर्छ। जस्तै मैले यसमा चाहिँ 20 नै राख्थेँ। सेभ गरौँ जुन भनेको हाम्रो यसमा ट्रु भनेर आइसक्यो। जस्तै यो प्रायः जस्तो भनेको इफ एल्स कन्डिसनहरूमा युज गरिने अपरेटरहरू भयो। जस्तै यो भनेको हाम्रो सी भन्ने 20 होल्ड गरिरहेको छ अर्को भनेको हाम्रो दिएको भ्यालु पनि 20 छ। यो दुईटा चाहिँ के भयो भन्दाखेरि इक्वल भयो जुन इक्वल भएको कारणले गर्दा चाहिँ यसमा चाहिँ के आयो भन्दाखेरि चाहिँ ट्रु भनेर आयो जुन चाहिँ बुलियन भ्यालु भयो। त्यसै गरी मैले यसमा 22 राख्थेँ यसमा। सेभ गरौँ जुन चाहिँ हाम्रो फल्स भनेर आइरहेको छ किनकि यो दुईटा हाम्रो भ्यालु चाहिँ इक्वल छैन। यो भयो कम्प्यारिजन अपरेटर। त्यस्तै गरी अर्को भनेको हामीले यसलाई चाहिँ कम्प्यारिजन अपरेटरमा चाहिँ के गर्न सक्छौँ भन्दाखेरि जस्तो सीले 20 होल्ड गरिरहेको छ। अब मैले यसलाई पनि के गरिरहेको छु भन्दाखेरि यसमा चाहिँ 20 नै राखिदिरहेको छु। तर 20 चाहिँ कसरी राख्ने भन्दाखेरि यसलाई चाहिँ स्ट्रिङको फर्ममा जुन चाहिँ हामीले कोडमा राख्छौँ जस्तै स्ट्रिङको फर्ममा मैले सेभ गरी जुन चाहिँ हाम्रो यसमा सेकेन्ड यो भ्यालु भयो ट्रु नै भनेर आइरहेछ के भइरहेछ भन्दाखेरि यसमा चाहिँ हाम्रो यो कम्पेयर गर्दा पनि यसमा पनि 20 भ्यालु होल्ड गरिरहेछ यसमा पनि 20 भ्यालु होल्ड गरिरहेछ त्यही भएर चाहिँ उसले चाहिँ ट्रु भनेर दियो। अब मैले फेरि अर्को इक्वल टु राखेँ अर्को इक्वल टु राख्नु सेभ गरौँ जुन चाहिँ हाम्रो फल्स भनेर दिनुभयो। ट्रिपल इक्वल टुले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ स्ट्रिक्टली चेक गर्नुभयो डाटा टाइप शुद्ध चेक गर्नुभयो भ्यालु मात्र चेक नगरेर डाटा टाइप शुद्ध चेक गर्नुभयो। अब यसमा हेरौँ हाम्रो नम्बर डाटा टाइप छ जुन चाहिँ सीले होल्ड गरेको अनि त्यसो चाहिँ हामीले दिएको भनेको चाहिँ यो चाहिँ स्ट्रिङमा छ भने चाहिँ यो हाम्रो त स्ट्रिङ डाटा टाइप हो त्यही भएर डाटा टाइप चाहिँ हाम्रो इक्वल टु भएन तर भ्यालु चाहिँ इक्वल टु छ। यो चाहिँ त्यही भएर हाम्रो कन्डिसन चाहिँ फल्स भयो यसले चाहिँ स्ट्रिक्टली चेक गर्नुभयो। त्यसै गरी हामीसँग नट इक्वल टु छ त्यसलाई पनि हेर्न सक्छौँ हामी कन्सोल डट लग जुन चाहिँ सी इज नट इक्वल टु चाहिँ जस्तै मेरो अब मैले चाहिँ यसमा 20 राखेँ भने हाम्रो इक्वल टु छ जुन चाहिँ सेभ गरौँ जुन हाम्रो यहाँ फल्स भनेर आउनुभयो जुन चाहिँ यहाँ आइसक्यो। त्यस्तै गरी अब मैले सी चाहिँ जे पाएँ त्यही राख्थेँ यसमा सी भ्यालुमा चाहिँ जस्तै मेरो 20 को ठाउँमा 22 राखेँ। सेभ गरौँ जुन चाहिँ हाम्रो यसमा ट्रु भनेर आयो किनकि यसले 20 होल्ड गरेछ यो चाहिँ हाम्रो 22 जुन चाहिँ नट इक्वल टु भयो। सो यो पनि नट इक्वल टु भयो जुन चाहिँ कन्सोल डट लग। अब हामी हेर्न सक्छौँ के अरे नट इक्वल टुमा पनि स्ट्रिक्टली चेक गर्न सक्छौँ सी जुन चाहिँ नट इक्वल टु अनि यसमा चाहिँ मैले जस्तै यसमा मैले 22 राखेँ। जस्तै यसमा के गर्नु 22 भन्दा नि हाम्रो स्ट्रिङमै 20 भ्यालु राखौँ स्ट्रिङमै 20 भ्यालु जुन चाहिँ हाम्रो इक्वल टु छ। सो हाम्रो ट्रु भएर आइरहेछ। जस्तै मैले यसमा चाहिँ के गरिदिएँ भन्दाखेरि यसमा चाहिँ 22 जुन यो पनि ट्रु आइरहेछ किनकि यो हाम्रो पुरै यसले चाहिँ स्ट्रिक्टली चेक गरिरहेछ यसले डाटा टाइप शुद्ध चेक गरिरहेछ यो पनि सबै यो डबल इक्वल टुले पनि डाटा टाइप शुद्ध चेक गर्नुभयो जुन हाम्रो प्रिभियसली माथि गरे जस्तै गर्ने भयो। सो यो भयो। अब त्यस्तै गरी हामी ग्रेटर देन लेस देन र ग्रेटर देन इक्वल टु यिनीहरू हेर्न सक्छौँ। जस्तै मैले यसमा के गरेँ भन्दाखेरि यसमा त्यसको लागि कन्सोलमै गरिदिउँ त्यो पनि कन्सोल डट लग
जुन चाहिँ सी भन्ने भ्यालु जुनले चाहिँ हाम्रो 20 होल्ड गरेको थियो त्यो चाहिँ अब इक्वल टु छ के अरे ग्रेटर देन 20 छ कि छैन अथवा लेस देन 20 छ कि छैन त्यो चेक गर्न सक्छौँ जुनको लागि चाहिँ हामी यो सिम्बल युज गर्छौँ जुन भनेको सी चाहिँ ग्रेटर देन चाहिँ अब जस्तै मैले सी चाहिँ ग्रेटर देन 10 जुन चाहिँ हाम्रो यसमा ट्रु भनेर आइरहेछ यो माथिको पुरैले म कमेन्ट आउट गरिदिन्छु यतिलाई सिलेक्ट गरौँ त्यसपछि कन्ट्रोल// ले कमेन्ट गरिदिउँ सेभ गरौँ जुन चाहिँ ट्रु भनेर आइरहेछ सी चाहिँ सी भन्ने भ्यालु चाहिँ ग्रेटर देन चाहिँ 10 भयो जुन चाहिँ हाम्रो ट्रु हो जस्तै सी भन्ने भ्यालु चाहिँ मैले यसमा चाहिँ ल 100 राख्थेँ जुन चाहिँ हाम्रो फल्स आउने भयो यो कन्डिसन म्याच गरेन यो भयो ग्रेटर देन त्यस्तै गरी हामी ग्रेटर देन इक्वल टु राख्न सक्छौँ यसमा इक्वल टु जस्तै सी चाहिँ ग्रेटर देन अथवा इक्वल टु जस्तै मैले यसमा चाहिँ 20 राख्दिएँ सेभ गरौँ जुन चाहिँ हाम्रो यसमा ट्रु भनेर आइरहेको छ जस्तै मेरो यहाँ इक्वल टु नभए भए चाहिँ हाम्रो यसमा फल्स भनेर आउँथ्यो जुन चाहिँ अब मैले इक्वल टु पनि छ नि ग्रेटर देन 20 बाट नै सुरु हुने भयो ट्रु भयो ग्रेटर देन इक्वल टु त्यस्तै गरी हामी अब लेस देन हेर्न सक्छौँ जस्तै लेस देनको लागि चाहिँ हाम्रो ठ्याक्क यो एरो चाहिँ ठ्याक्क अपोजिट हुने भयो लेस देन चाहिँ मैले के गरिदिएँ भन्दा यसलाई चाहिँ 50 जुन चाहिँ हाम्रो ट्रु हुने भयो त्यस्तै गरी मैले लेस देन चाहिँ के गर्न सक्छु भन्दा यसमा अर्को लेस देन इक्वल टु पनि गर्न सक्छु लेस देन इक्वल टु जस्तै लेस देन इक्वल टु 20 जुन चाहिँ हाम्रो ट्रु भनेर छ जुन चाहिँ यो माथि मैले राख्थेँ जस्तै यसमा 20 राखे भए हाम्रो माथिमा चाहिँ यो फल्स भनेर आउँथ्यो किन भन्दाखेरि हामीले इक्वल टु पनि चेक गरेको छैनौँ यसमा हाम्रो अब यसलाई के गरिदिउँ भन्दाखेरि चाहिँ यसलाई पहिलाकै राख्थ्यौँ सरी यो ओके ठिक छ त्यस्तै गरी यो भयो लेस देन इक्वल टु ग्रेटर देन इक्वल टु जुन चाहिँ मोस्टली हामीले कन्डिसनहरू लगाउँदाखेरि चाहिँ युज गरिरहेको हुन्छ त्यस्तै गरी हामीसँग अर्को अपरेटर छ जुन त्यो पनि युज भइरहेको हुन्छ जुन भनेको चाहिँ लोजिकल अपरेटर LOGICAL लोजिकल अपरेटर OPERATOR अपरेटर लोजिकल अपरेटरमा चाहिँ हामीसँग तीनटा चिज छ एउटा भनेको एन्ड अर्को भनेको त्यस्तै गरी नट मोस्टली युज भइरहने यो तीनटा छ अब अरू पनि अपरेटरहरू छ जुन चाहिँ डिजिटल लजिकमा मोस्टली धेरै चिजहरू यक्स गेटहरू धेरै चिजहरू छ अब यसमा चाहिँ हाम्रो मोस्टली युज हुने भनेको चाहिँ प्रोग्रामिङमा चाहिँ हामीले एन्ड अपरेटर त्यस्तै गरी अपरेटर त्यस्तै गरी नट अपरेटर सो यिनीहरू हेरौँ त्यसको लागि मैले लेट डी इक्वल्स टु के गरौँ भन्दाखेरि यसमा XY युज गरौँ x इक्वल्स टु 10 त्यस्तै गरी मैले अर्को एउटा भेरिएबल बनाउँछु लेट y इक्वल्स टु 10 अथवा त्यसमा राख्थ्यौँ 20 सो अब यसलाई हेरौँ जुनमा चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि मैले सिधै कन्सोल गर्छु यसमा कन्सोल डट लग अब मैले यसमा एन्ड अपरेटर जुन हामी सुरुमा हेर्छौँ एन्ड अपरेटर अब एन्ड अपरेटरमा चाहिँ हाम्रो के गर्नु जस्तो मैले x जुनले चाहिँ 10 होल्ड गरेको छु इक्वल टु पहिले कम्पेयर गर्छु यसलाई जुन चाहिँ 10 यो हाम्रो ट्रु भयो त्यस्तै गरी एन्ड मलाई मल्टिपल कन्डिसन लगाउँछ भने चाहिँ हामी एन्ड अपरेटर युज गर्न सक्छौँ अथवा अरू अपरेटर युज गर्न सक्छौँ मल्टिपल चिजहरूले चेक गर्छ एकैचोटि भने अब त यसमा मैले के गरिदिएँ भन्दाखेरि एन्ड अपरेटर लगाएँ अनि त्यसपछि भनेको y इक्वल टु जस्तै 20 यो पनि हाम्रो ट्रु छ अब एन्ड अपरेटरमा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि दुइटै ट्रु भयो भने मात्रै कन्डिसनभित्र छिर्ने भयो नभए चाहिँ नभए ट्रु आउनु भयो नभए चाहिँ हाम्रो फल्स आउनु भयो यदि दुइटै ट्रु छ भने दुइटै जतिवटा मैले कन्डिसन दिएको छु त्यतिवटा नै ट्रु छ भने हाम्रो ट्रु भ्यालु दिनुभयो नभए चाहिँ फल्स दिनुभयो अहिले चाहिँ हाम्रो यो कन्डिसनमा हेर्नु पर्दाखेरि चाहिँ x इक्वल टु 10 जुन चाहिँ ट्रु छ y इक्वल टु 20 जुन पनि ट्रु छ अब एकचोटि हेरौँ आउटपुटमा सो यो माथिको म कन्सोललाई कमेन्ट आउट गरिदिन्छु यतिलाई कमेन्ट आउट गरिदिउँ जुन चाहिँ हाम्रो यसमा ट्रु भनेर आइरहेको छ यो कन्डिसन पनि ट्रु छ यो कन्डिसन जस्तै मेरो यो कन्डिसन चाहिँ ट्रु भएन जुन चाहिँ मैले इक्वल टुलाई हटाएर चाहिँ यसमा चाहिँ इक्वल टु नभए यसमा चाहिँ मैले 22 राखेँ ल जुन चाहिँ हाम्रो यसमा यो चाहिँ फल्स भयो y चाहिँ इक्वल टु 22 जुन चाहिँ होइन जुनमा चाहिँ हाम्रो y ले चाहिँ 20 होल्ड गरेको छ सेभ गरौँ यो भनेको चाहिँ हाम्रो फल्स आयो यो भनेको हाम्रो ट्रु आउनु भयो त्यो भनेको चाहिँ तल्लो भनेको चाहिँ फल्स आउनु भयो एन्ड कन्डिसनमा चाहिँ के एन्ड अपरेटरमा चाहिँ हाम्रो दुइटै कन्डिसन चाहिँ ट्रु हुनै पर्छ नत्र भने दुइटै कन्डिसन ट्रु भयो भने मात्र ट्रु आउनु भयो नभए चाहिँ हाम्रो फल्स आउने भयो अब हामी हेर्न सक्छौँ जुनमा यसलाई कमेन्ट आउट गरिदिउँ एन्ड अपरेटर त्यस्तै गरी हामी हेर्न सक्छौँ अर्को भनेको OR
OPERATOR अपरेटर। अब अरमा चाहिँ कन्सोल डट लग गर्नु यसलाई पनि कन्सोल डट लग ठ्याक्क अपोजिट जुनमा चाहिँ मेरो जस्तै यक्स इक्वल टु मैले 10 दिएको छु र एन्ड होइन यो अर्कोलाई चाहिँ हामी यो सिम्बल युज गर्छौँ जुन चाहिँ यो होइन यो वाला सिम्बल युज गर्छौँ जुन चाहिँ हाम्रो सिफ्ट की भन्दा माथि छ त्यो चाहिँ किबोर्ड अनुसार हुने भयो। सो अनि त्यसपछि यसमा मैले अब के गर्न सक्छु भन्दाखेरि y इक्वल टु चाहिँ जस्तै मेरो यसमा चाहिँ 22 राख्थेँ जुन चाहिँ हाम्रो यक्स इक्वल टु 10 जुन ट्रु छ, अर्को y इक्वल टु 22 जुन चाहिँ हाम्रो फल्स छ। अर अपरेटरमा चाहिँ एउटा ट्रु हुने भयो एउटा ट्रु भयो भने ट्रु हुने भयो। जस्तै मैले सेभ गरौँ जुन चाहिँ हाम्रो ट्रु भयो। अब दुईटै फल्स पनि मात्रै फल्स हुने भयो यसमा चाहिँ। जस्तै मेरो जुन चाहिँ मैले यसमा 20 राखेँ जुन चाहिँ यो कन्डिसन पनि फल्स छ यो कन्डिसन पनि छ, हाम्रो आउटपुट आउनु भयो जुन चाहिँ फल्स भनेर। जस्तै हाम्रो यसमा ट्रु आउने भयो। अर अपरेटरमा चाहिँ एउटा ट्रु हुने बित्तिकै ट्रु कन्डिसन चाहिँ ट्रु हुने भयो। के अरे एन्ड अपरेटरमा चाहिँ हाम्रो दुईटै कन्डिसन ट्रु हुनु पर्यो ट्रुमा। सो यो भयो एन्ड अपरेटर अर अपरेटर जुन चाहिँ बेसिकली यो वेले काम गर्ने भयो। अब त्यस्तै गरी हाम्रो नट छ। अब नट पनि हेरौँ। जस्तै मैले यसमा नट OPERATOR अपरेटर जस्तै यसमा गरौँ कन्सोल डट लग जुनमा भनेको हामी के गर्न सक्छौँ भन्दाखेरि जस्तै यक्स इक्वल टु जस्तै मेरो यसमा 10 भ्यालु छ। सेभ गरौँ जुन चाहिँ हाम्रो ट्रु आउनु पर्यो जुन चाहिँ यहाँ आइरहेको छ 211 लाइन यो यहाँबाट आउनुभयो। सो यो भयो। त्यस्तै गरी अब मलाई चाहिँ के गर्न सक्छु भन्दाखेरि मैले यसमा नट इम्प्लिमेन्ट गर्नु पऱ्यो भने चाहिँ हामी यो ब्र्याकेट राख्न सक्छौँ यसलाई। सो यसरी ब्र्याकेट राख्न सक्छौँ। अनि त्यसपछि भनेको यसको अगाडि चाहिँ हामी नट राख्न सक्छौँ। नटले चाहिँ के गरिदिनु यसमा नट अपरेटरले चाहिँ ठ्याक्क यसको अपोजिट दिनुभयो। जस्तै मेरो यसमा चाहिँ यक्स इक्वल टु ट्रु आउनुभयो ट्रुको अब अपोजिट हुनुभयो फल्स त्यो भ्यालु चाहिँ दिनुभयो जुन चाहिँ हाम्रो यसमा आइरहेको छ फल्स। यदि यक्स इक्वल टु 10 भनेको ट्रु हुनुभयो ट्रुको अपोजिट भनेको फल्स भयो। यो फल्स दिने काम चाहिँ केले गर्यो भन्दाखेरि नट अपरेटर दिनुभयो। नट अपरेटरले ठ्याक्क भ्यालुलाई चाहिँ उल्टो गराइदिनु भयो। यदि ट्रु छ भने फल्स छ भने ट्रु गराइदिनु भयो। यो पनि मोस्टली युज भइरहेको हुन्छ हामीले अपरेटरमा चाहिँ यो हेरौँ। त्यस्तै गरी हामीसँग छ एउटा कन्डिसनल अपरेटर जुनमा चाहिँ हाम्रो मेनी कन्डिसनहरू हुने भयो। जस्तै यसमा कन्डिसनल OPERATOR अपरेटर जुन हामी पछि हेर्छौँ। जस्तै हामीले टर्नरी अपरेटरहरूदेखि लिएर जस्तै इफ एल्स कन्डिसनहरूदेखि लिएर स्विच केसेसहरूदेखि लिएर यीहरू चिजहरू छ जुन चाहिँ हामी पछि हेर्छौँ जुन चाहिँ हामी अब नेक्स्ट भिडियोतिर हेर्छौँ। सो यो भिडियोमा यति गरौँ। तपाईँहरूले केही कन्फ्युजन यताउता केही छ भने कमेन्ट आउट गर्न सक्नुहुन्छ। त्यसै गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। सो यो भिडियोमा चाहिँ यति नै गरौँ।